काठमाडौँ उपत्यकाभित्र बिहानको कार्यालय समय र बेलुकी कार्यालय बन्दपछिको समयमा यात्रा गर्नुपर्नेछ। यदि छ भने यात्रा गर्दा ठेलमठेल गर्नुपर्ने हुन्छ भनेर पिर लिनु पर्दैन। ट्राफिक प्रहरीले तपाईँलाई व्यवस्थित यात्रा गर्न पूर्ण सहयोग गर्नेछ, तर तपाईँले धैर्यताका साथ लाइनमा बस्नुपर्ने हुन्छ। उपत्यकामा कार्यालय समय यात्रा गर्दा यात्रुहरूको संख्या सवारीको क्षमता भन्दा अत्यन्त धेरै हुन्छ, जसका कारण यात्रा गर्न ठेलमठेल गर्नुपर्ने बाध्यता छ। यसै समस्यालाई केही हदसम्म न्यूनीकरण गर्ने प्रयासमा ट्राफिक प्रहरीले गएको पुस 2 गतेबाट यात्रुलाई लाइन लगाएर सवारी चढाउने अभियान जारी राखेको छ। लाइन बसेर सवारी चढ्दा जो पहिले आएको हो त्यसले पहिलो प्राथमिकता पाउने गर्छ। अघिल्लो सार्वजनिक यातायातमा चढ्न नपाएका यात्रु लगत्तै पछिल्लोमा जान पाउने व्यवस्था मिलाइएको छ। यसको लागि हामीले विभिन्न पोइन्टहरू चाहिँ हामीले तोकेका छौँ। त्यस पोइन्टमा चाहिँ कुन कुन रुटमा जाने, ती रुटमा चाहिँ जाने यात्रुहरूलाई चाहिँ हामी लाइन लगाएर बस्न लगाउँछौँ, ताकि चाहिँ बस पनि त्यहीँ आएर रोकियोस्। रोकिसकेपछि उहाँहरूले पालै पालो प्रथम आउनेले प्रथम फर्स्ट कम फर्स्ट सर्भिस हिसाबमा चाहिँ उहाँहरूले चढ्न पाउन्। लाइन लागेर सवारी चढ्नुपर्ने अभियान हाल उपत्यकाका कुपन्डोल, एनएसी, रत्न पार्क, राष्ट्रिय सभागृह मोड भ्रिकुटी मण्डप, ठिमी, कोटेश्वर, महाराजगञ्ज, सामाखुसी, माछा पोखरी, चाबोहिल चोक, बालाजु चोक र स्वयम्भू गरी 12 स्थानमा लागू गरिएको छ। अभियान हाल बिहान 10 बजेदेखि 12 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म जारी रहन्छ। जुन ठाउँमा लाइन लागेको छ त्यो ठाउँमा आएर गाडी रोकिने भएकोले न दाहिने भाग्नु पर्ने न बायाँतर्फ भाग्नु पर्ने, त्यो भएकोले चाहिँ यात्रुहरूबाट पनि सकारात्मक प्रतिक्रिया आएकोले चाहिँ र सवारी साधनका चालकहरूबाट पनि यस्तो भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो। हामीले एक ठाउँमा ट्याक्क गाडी रोकिदिन्छौँ अनि लाइन लागेर चढ्ने र ओर्लिनु भयो भने हामीलाई पनि राम्रो सजिलो भन्ने जुन किसिमको चाहिँ एउटा मेसेज हामीले पायौँ, त्यसले गर्दाखेरि चाहिँ हामी धेरै अझ बढी हौसिएकोले यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिने रहेको अवस्था छ। लाइनमा बसेर सवारी चढ्दाको हालको अवस्था र पहिले ठेलमठेल गर्नुपर्ने अवस्थालाई यात्रुहरूले कसरी बुझेका छन् त? कुर्दै सजिलो छ नि, लाइनमै सजिलो हुन्छ नि, ठेलाठेल गर्दा बलियो त ठेलदेला निर्दो त हट्न परिगयो, सजिलो लागेको छ। अरू बेला पनि कोची कोची हिँड्नु पर्थ्यो, अहिले चाहिँ जे होस् यसरी सजिलो आइरहेको, यस्तै लाइन बसेर सजिलो, अरू बेला त हामीले पाउँथेनौँ, यसो लाइन बसेर चाहिँ हामीलाई नि सजिलो भएको छ। भुइँचा पुइँचा हुने बेला चाहिँ अब जस्तो मान्छे नि छिर्ने भयो, सामान जताबाट झिक्दै नि भयो, पछाडि ब्याग अब झोलामा पसहरू हुन्छ झिक्दै भयो, अहिले चाहिँ छैन त्यस्तो। होइन, पहिला गर्दा धेरै राम्रो छ, यो तपाईँको मिडिया मार्फत भयो त होइन, सम्बन्धित मन्त्रालयमा पुगाइदिनु पऱ्यो, गाडी थपिदिनु पऱ्यो, लाइन गर्नु सजिलो भयो, अलि हिँड्नु नसक्ने बिरामी मान्छेलाई गाह्रो भयो, हाम्रो चाहिँ उभिनै गाह्रो भइसक्यो। लाइनमा बस्दाखेरि नै सजिलो छ, बुढाबुढीलाई पनि सजिलो भएको छ, बच्चा हुने मान्छेहरूलाई पनि सजिलो भएको छ, अहिले जो सहिलो छ पहिलाको भन्दा धेरै। होइन, यसरी अलिक व्यवस्थित तरिकाले अलिक सजिलो भएको छ, पहिला त अलिक सहज भएको छ। यात्रुहरूलाई मात्र होइन सवारी चालक तथा सहचालकलाई समेत
यस अभियानले सहज बनाएको छ। मलाई त सजिलो हुन्छ नि, लाइनमा आफ्नो लाइन बाहिर लाइन चढ्छ, अब हानार थाप गरेर चढ्छ लड्छ, कोही कोही के हुन्छ त्यही त भन्नु ठिकै छ। अहिलेसम्मलाई अब त्यसरी चढेकै राम्रो, आफ्नो सरसामान हराउँदैन। चढ्ने बेला यात्रुहरू कसो गर्छन् भने खालि सिटलाई मात्रै प्राथमिकता दिन्छन्, दायाँ बायाँ केही हेर्दैनन्, अनि झर्ने बेला थाहा हुन्छ। त्यो सजिलो हुन्छ त्यो गर्दाखेरि चाहिँ, जस्तो पाग्रीमारहरू डर हुँदैन, लाइनमा राखेर गर्दा हामीलाई धेरै सजिलो हुन्छ, भिडभाड हुँदैन नि त। यात्रु सवारी चालक तथा सहचालकले यस अभियानका कारण यात्रामा सहज भएको बताइरहँदा सवारीको क्षमता भन्दा यात्रुको संख्या एकै समयमा धेरै भइदिँदा लामो समयसम्म लाइनमा कुरेर बस्नुपर्ने समस्यालाई भने नकार्न सकिँदैन। यस समस्यालाई कसरी व्यवस्थापन गरिन्छ, हाम्रो जिज्ञासा ट्राफिक प्रहरीका अधिकारीसँग थियो। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मास ट्रान्सपोर्टेसनलाई चाहिँ बढी चाहिँ हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ भने, अब यो ट्राफिक कन्जङ्सन हटाउनुको लागि चाहिँ अब हामी म्यानुअल होइन कि, ट्राफिकले पनि म्यानुअल होइन कि, अब अहिलेको युग अनुसारको प्रविधिहरूलाई प्रयोग गर्नुपर्ने चाहिँ आवश्यकता छ। सवारी व्यवस्थापन तथा यात्रुको सहजतासँगै सुरक्षाका दृष्टिले समेत उपयोगी देखिने ट्राफिक प्रहरीको यस अभियानले काठमाडौँ उपत्यकामा यात्रा व्यवस्थापन मात्र होइन, सवारी प्रयोगकर्ता तथा नागरिकको अनुशासन एवं सभ्यताको परिचय समेत झल्काउने गर्छ। त्यसैले सभ्य तथा सुरक्षित सहरको निर्माणका लागि सवारी प्रयोगकर्ता तथा नागरिकको अनुशासन एवं सभ्यताको परिचय समेत झल्काउने गर्छ। त्यसैले सभ्य तथा सुरक्षित सहरको निर्माणका लागि ट्राफिक प्रहरीको अभियानले मात्र पुग्दैन, नागरिक स्तरबाटै आचरणमा परिवर्तन आउनु